जय मसीह यार सबैलाई प्रभु यीशु ख्रिस्टको नाउँमा आज पनि तपाईँहरूको अगाडि परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। विश्वास गर्छु तपाईँहरू सबैजना प्रभु यीशु ख्रिस्टको अनुग्रह र परमेश्वरबाट तपाईँहरूको जीवनमा आशिष आइराखेको छ। किनभने धर्मीजनहरूलाई परमेश्वरले जहिले पनि वास्ता गर्नुहुन्छ, हरेक परिस्थितिमा उहाँले आशिष दिने राख्नुहुन्छ र म विश्वास गर्छु तपाईँहरू सबैजना आशिषित हुनुहुन्छ। आज म तपाईँलाई फेरि अर्को वचनमा लिएर जान चाहन्छु र आज अलिकति केही कुरा मेरो जीवनमा घटेका घटनाहरूलाई पनि जोड्न चाहन्छु र मेरो जीवनलाई मैले पार गरेर आएको केही कुराहरू मेरो परमेश्वरको राज्यमा जिउन सुरु गरिसकेपछि, क्रिस्चियन लाइफलाई मैले पाइसकेपछि मैले केही बितेका दिनहरूमा मेरो जीवनमा भएका कुराहरू राख्न चाहन्छु र अहिले मेरो जीवन कस्तो छ त्यो पनि कुरा राख्न चाहन्छु र तपाईँहरूलाई यो वचन अनि गवाहीले तपाईँहरूको जीवनमा आशिष मिल्नेछ, म यो विश्वास गर्छु। आउनुहोस् हामी वचनतिर लागौँ र आज म तपाईँलाई भन्न चाहन्छु एउटा वचन छ मत्तीको पुस्तकमा जुन कुराले मेरो जीवनलाई आशिष एकदमै यो कुरालाई मैले ध्यान दिएर हेर्दाखेरि यसले मेरो जीवनमा आशिष ल्याएको छ र मत्ती 15 अध्यायको 1 पदलाई र 2 पदलाई र 3 पदलाई तपाईँले हेर्नुभयो भने यहाँनिर ख्रिस्ट यीशु र सदुकी फारसी शास्त्रीहरूसँग प्रभु यीशुको कन्भर्सेसनलाई तपाईँले पाउनुहुन्छ। यो ठाउँमा तपाईँले हेर्नुभयो भने मत्ती 15 को 1, 2, 3 लाई हेर्नुभयो भने सदुकी फारसी अनि त्यहाँको शास्त्रीहरूसँग प्रभु यीशु ख्रिस्टको कन्भर्सेसन अथवा त्यहाँनिर केही कुराहरू भएको छ, त्यहाँ केही कुरा उनीहरूको बिचमा कुराकानी चलिराखेको छ। यो कुरा तपाईँले त्यहाँनिर पाउनुहुन्छ। यदि तपाईँले मत्ती 15 को 1, 2, 3 मा पढ्नुहोस्, तपाईँले त्यहाँनिर अवश्य भेट्नुहुन्छ। अब यहाँनिर के भएको छ भन्ने कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। यरुसलेमबाट आएका फरिसीहरू शास्त्रीहरू येशू कहाँ आए। तपाईँलाई फेरि दोहोऱ्याउनु, उनीहरू येशू कहाँ आए र उनीहरूले केही प्रश्न उठाएको छन्। तपाईँका चेलाहरूले पुर्खाहरूको परम्परालाई किन भङ्ग गर्दैछन्? अब पुर्खाहरूको परम्परा के थियो त? उनीहरूले के कुराको मुद्दा उठाउँदै थियो भन्दा किन तपाईँको चेलाले, उनीहरूको मुद्दा चाहिँ थियो किन तपाईँको चेलाहरूले खाना खानुभन्दा अगाडि हात नधोइकन खान्छन्, किन उनीहरूले त्यो परम्परालाई तोड्दैछ? यो कुरा लिएर सदुकी फारसी शास्त्रीहरू प्रभु यीशुको अगाडि आएका छन्। तपाईँले यहाँनिर पाउनुहुन्छ र ख्रिस्ट यीशुले 3 मा एउटा जवाब दिनुभएको छ। तपाईँलाई म यो एकदमै ध्यान दिएर सुन्नु होला। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्नो परम्पराको खातिर परमेश्वरको आज्ञा भङ्ग गर्दछौ? आमेन। यो वचनले मेरो जीवनलाई यस्तो आशिष ल्याएको छ। तपाईँहरू यहाँनिर हेर्नुहुन्छ भने सदुकी र फारसी चाहिँ एउटा यस्तो व्यक्ति थियो, परमेश्वरको वचनलाई होइन, परमेश्वरको वचनको आज्ञाकारितामा होइन, परमेश्वरले के भन्दै हुनुहुन्छ, परमेश्वरको इच्छा के थियो, त्यतिखेर उनीहरू त्यो कुरालाई, लेखेको बाइबलका कुरालाई होइन, तर उनीहरूले परम्परालाई पक्रिराखेको थियो। तर परम्परालाई उनीहरूले यति गहिरोसँग कठोरताको साथमा मान्थ्यो, कसैले त्यो परम्परालाई तोड्यो भने उनीहरू मृत्युदण्ड दिनसम्म पनि पर हट्दैनथे। र येशू ख्रिस्टले भन्नुभयो, तिमीहरू तिमीहरूले परमेश्वरको वचनलाई चाहिँ इन्कार गर्छौ, अनाज्ञाकारिता हुन्छौ, त तिमीहरू परम्परालाई मान्दछौ। मेरो प्रश्न छ तिमीहरूलाई, तिमीहरूको पुर्खाहरूको परम्परालाई मेरो चेलाहरूले तोड्यौ भनेर तिमीहरू भन्छौ भने म प्रश्न सोध्न चाहन्छु, तिमीहरू आफ्नो परम्पराको खातिर तिमी किन परमेश्वरको वचनलाई अनाज्ञाकारी हुन्छौ? किन चाहिँ तिमीहरू परम्पराको खातिर परमेश्वरको आज्ञालाई भङ्ग गर्दछौ? यो कुरालाई म तपाईँहरूको अगाडि राख्न चाहन्छु। साँच्चै नै आज यी दिनहरूमा यो कुरा एकदम विशेष भएको छ। परम्परा, धर्म, परम्परा, प्रथा, यी कुराहरूको विषयमा म आज तपाईँहरूको अगाडि कुरा गर्न जाँदैछु। यो कुराले मेरो जीवनलाई पनि धेरै असर पारेको छ। यो कुराले मेरो जीवन आफैलाई पनि परमेश्वरको राज्यमा ख्रिस्ट येशूलाई ग्रहण गरे पछाडि पनि मैले अहिले जति वर्ष प्रभुलाई पाएर बिताएको छु, यसमा मेरो जीवनमा धेरै धक्का परेको छ। यी वचनहरूसँग मेल खाने कुराहरू मेरो जीवनमा भएको छ, त्यो कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। र आज यो परम्पराका कुराहरू प्रभु यीशुले गर्नुभयो। आज सदुकी फारसीहरूले यति कठोर थिए, उनीहरू बुझ्दै नबुझिकन पुर्खाले राखिदिएको त्यो परम्परालाई मान्नको लागि र मार्न पनि तयार हुन्थे। तपाईलाई थाहा छ, आज कसैले गल्ती गरे, पाप गरे भने ढुङ्गाले हानेर मार्थे उनीहरूले। धेरै त्यस्ता सजायहरू थिए त्यतिखेर, किनकि सबै कुरा चलिआएका कुराहरूलाई
पुर्खाहरूदेखि उनीहरूले मान्दै आएका कुरालाई उनीहरूले सिरोपर गरेर हिँडिराखेको थियो। तर परमेश्वरको वचनले के भन्दैछ, वचन भन्दा पनि माथि उनीहरूले परम्परालाई राखेको थियो, उनीहरूको प्रथालाई राखेको थियो। र आज त्यही कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। यो परम्पराको कारण किन चाहिँ उनीहरूले त्यो गर्यो, किन चाहिँ त्यो पुर्खाहरूको कुरालाई उनीहरूले मान्दै आयो। कतिवटा कुरा कस्तो हुन्छ थाहा नभइकन पनि, थाहा हुँदैन माथिको पुर्खाहरूले किन त्यसो गरे, किन त्यो नीति ल्याए, किन त्यो नियम ल्याए। तर आज तल तलको पिँढीहरूले आज नबुझिकन, त्यसलाई नकेलाइकन, नखोतालिकन त्यो परम्परालाई मान्दै आउने चलन चलिराखेको छ। र आज म तपाईँलाई यो विषयमा भन्न चाहन्छु। एउटा स्टोरी छ, मलाई यो स्टोरीले धेरै आशिष तुल्याएको छ। अनि यो स्टोरी चाहिँ एकजना साइन्टिस्टले 5वटा बाँदरलाई एउटा जेल जस्तो बनाएर, एउटा रुम जस्तो बनाएर राखिदियो। त्यो 5वटा बाँदरलाई त्यहाँनिर थुनिदियो, त्यहाँ एउटा भर्याङ राखिदियो र भर्याङको माथि 1 दर्जन केरा राखिदियो। 5वटा बाँदर, एउटा भर्याङ अनि 1 दर्जन केरा। अब बाँदर तपाईँलाई थाहा छ केरा भनेपछि कति हुरुक्कै हुन्छ। जब त्यो बाँदरले केरा देख्छ, एउटा बाँदर हत्त नपत्त चढ्न सुरु गर्छ। तर साइन्टिस्टले के गर्छ, उनीहरूले जब बाँदर माथि चढ्न सुरु गर्छ, चिसो पानी माथिबाट खन्याउन सुरु गर्छ। चढ्नेलाई मात्रै होइन, जतिजना त्यहाँ बाँदर अरू छन्, जतिवटा बाँदर त्यहाँ छ, सबैलाई त्यो चिसो पानी पर्ने गरेर उनीहरूले छोड्छ। अनि फेरि त्यो चिसो भएको कारणले गर्दा बाँदर केरा नटिपिकन झर्छ तल। फेरि अर्को बाँदर जान्छ, अर्को जाँदा पनि त्यसरी चिसो पानी आउँछ, फेरि तल खस्छ। अब एउटा चढ्दाखेरि चिसो पानी सबैले खेप्नुपर्ने भएको कारणले गर्दा उनीहरूले के सोध्छ भने, यहाँ चढ्यो भने हामीलाई चिसो पानी आउँछ, यहाँ चढ्नु हुँदैन। त्यो सबै भएका बाँदरहरूको यहाँनिर दिमागमा के छिर्छ भने, त्यहाँनिर चढ्नु हुँदैन, किनभने त्यहाँ चढ्यो भने राम्रो हुँदैन। अनि सबैको दिमागमा के छ, उनीहरू त्यहाँ चढ्ने बित्तिकै झार्ने, पिट्ने, कुट्ने। अनि हरेकको मनमा के आउँछ भने, यहाँ चढ्यो भने पिटाइ खाइन्छ, चढ्नु हुँदैन। त्यसरी बसिरहेको थियो। साइन्टिस्टले एउटा बाँदरलाई झिकेर अब एउटा नयाँ बाँदर त्यहाँ हालिदिन्छ। जब नयाँ बाँदर आउँछ, त्यहाँ के भइराखेको छ त्यो नयाँ बाँदरलाई थाहा छैन। अनि उसले केरा देख्छ। अनि साइन्टिस्टले त्यो नयाँ बाँदर सँगसँगै अर्को एउटा कुरा चेन्ज के गर्छ भने, पानी पनि उसले बन्द गरिदिन्छ। अब पानी आउनेवालामा छैन त्यहाँ। तर त्यो नयाँ बाँदर चढ्न सुरु हुन्छ माथि। देख्ने बित्तिकै ऊ बाँदर माथि गएर त्यो केरा खान खोज्छ। तर म तपाईँलाई भन्न चाहन्छु, अरूले समातेर फेरि झारिहाल्छ। किनभने त्यहाँ चढ्यो भने अगाडिको झट्का के थियो, चिसो पानीले सबलाई भिजाउँछ। कारणले गर्दा उनीहरूले त्यसलाई समातेर झार्यो, फेरि घेरेर नयाँ बाँदरलाई पिट्न सुरु गर्छ, फेरि माथि जान्छ, फेरि त्यही गर्छ। अब नयाँ बाँदरको दिमागमा उसलाई के छिर्यो भने, म यहाँ चढेँ भने म पिटाइ खान्छु, मैले चढ्नु हुँदैन। त्यहाँ भएका बाँदरहरूको यो दिमागमा त्यो सेट भइसकेको थियो, चढ्नु हुँदैन। फेरि उसले अर्को बाँदर चेन्ज गर्छ, नयाँ आउँछ, फेरि नयाँ। अब अघि आएको नयाँ बाँदरले सिकिसकेको छ त्यहाँ चढ्नु हुँदैन र चढेकालाई तानेर पिट्नुपर्छ, उसलाई दिमागमा आइसक्यो। फेरि अब अर्को बाँदर नयाँ हाल्ने बित्तिकै त्यो बाँदर पनि त्यस्तै भइसकेको थियो। त्यो नयाँलाई तान्ने, मिलेर उसलाई कुट्ने। जति त्यहाँ खोरमा नयाँ नयाँ बाँदर आउँछ, उसलाई चाहिँ दिमागमा के पऱ्यो, चढ्नु हुँदैन। एउटा एउटा गरेर साइन्टिस्टले 5वटा बाँदर नयाँ बनाइसकेको हुन्छ। त्यो नयाँ बनाइसक्दाखेरि तर त्यहाँको माहौल के हुन्छ भने, त्यहाँ चढ्नु हुँदैन, चढ्यो भने तान्ने, झार्ने र सबैजना मिलेर कुट्ने। अनि सबैको दिमागमा के छ, त्यो केरालाई छोडिदिनु पर्यो, किन त्यहाँ जानु सक्दैन, त्यहाँ गयो भने हामीले पिटाइ खान्छौँ। र उनीहरूले त्यो कुरालाई बुझेन, किन चाहिँ हामी पिटाइ खाँदैछौँ। सुरुमा घटना के भएको थियो, सुरुको खास त्यहाँ कुरा के थियो, स्टोरी त्यो नयाँलाई थाहा थिएन। यदि त्यो पानी बन्द भइसकेको थाहा पाएको भए, यदि उनीहरूले त्यो कुरा चाल पाएको भए, उनीहरू चढेर खानु सक्थ्यो, मिलेर बाँडेर खानु सक्थ्यो। आज म तपाईँलाई स्टोरीबाट के भन्न चाहन्छु भन्दाखेरि, आज उनीहरूलाई थाहा पाएन त्यो पहिला के भएको थियो। तर उनीहरूले त्यो प्रथालाई पक्रिराख्यो, त्यो परम्परालाई पक्रिराख्यो। चढ्नु हुँदैन, हामी त्यहाँनिर पुग्नु हुँदैन, र त्यो खानेकुरा जुन छ हामीले खानु हुँदैन। चढ्नु हुँदैन, चढ्यो भने कुटाइ खाइन्छ, त्यहाँ हामी पुग्नु हुँदैन, पुग्यो भने हामी सबैले हामीलाई पिट्छ। अनि हामी चाहिँ त्यो चढ्नु हुँदैन भन्ने यहाँनिर दिमागमा राखेपछि त्यो 5वटा बाँदरहरू बसिराखे, उनीहरूले केरालाई चलाएन। आज म तपाईँलाई भन्न चाहन्छु, परम्परा यस्तो एउटा कुरा हो। आज परम्परालाई ब्रेक गरिसक्दाखेरि पनि,
परम्परालाई बिचमै तोडिसक्दाखेरि पनि नाश गर्ने परम्परा, उन्नति हुन नदिने परम्परा, हामीलाई माथितिर लाने होइन तलतिर लाने परम्परा, हामीलाई उकास्नतिर महिमाबाट महिमामा लाने परम्परा होइन, हामीलाई तलतिर झार्ने परम्परा, हामीलाई प्रगति उन्नति आशिष हुने ती परम्परा होइन, तर हामीलाई सधैँ तल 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 श्रापिततिर लिएर जाने परम्परालाई ख्रीष्ट यीशु आफै आइकन परमेश्वरले त्यो परम्परालाई तोडेर, परम्परालाई त्यो सबै परमेश्वरले त्यो ख्रीष्ट यीशुद्वारा त्यो कुरालाई तोडेर आज हामीलाई यीशु ख्रीष्टको राज्यमा भनौँ भने ज्योतिको राज्यमा उहाँले ल्याइसक्नु भएको छ। तरै पनि आज म तपाईँलाई भन्न चाहन्छु यो कुरा आज धेरैभन्दा धेरै मानिसहरूलाई थाहा छैन। किनभने म तपाईँलाई भन्न चाहन्छु यही परम्पराको कुराले गर्दा आज येशू ख्रीष्टले सदुकी फारिसीसँग डिबेट गरेको तपाईँले पाउनुहुन्छ कि आज उनीहरूले हात नधुइकन किन खायो, हाम्रो परम्परालाई उनीहरूले किन तोड्दैछ। तर उनीहरूले वचन के छ, वचनलाई चाहिँ तोडेर परम्परा पक्रेको थियो। यीशुले भन्नुभयो परम्परा ठुलो कि वचन ठुलो। आज परम्परालाई मानिसहरूले ठुलो बनाइराखेको छ। आजकलको दिनहरूमा पनि चर्चहरूमा पनि मण्डलीमा पनि धेरै विश्वासीहरूमा पनि आज यो कुरा भइराखेको छ। म आज तपाईँलाई यो विषयमा भन्न चाहन्छु आज परम्परा के थियो, किन चाहिँ उनीहरूले पुर्खाले त्यो गर्यो, किन त्यो रिवाज ल्यायो, किन त्यो रीति ल्यायो, त्यो कुरालाई नबुझिकन आजसम्म पनि त्यो पुर्खाले गर्दै आएको कुरालाई आज हामी विश्वासीले, आज पुर्खाले के तरिकाले प्रार्थना गर्यो, आज पुर्खाले के तरिकाले ग्रहण गर्न सिकायो, आज पुर्खाले के तरिकाले प्रार्थना गर्न सिकायो, आज पुर्खाले के तरिकाले ब्याप्टिजम दिन सिकायो, उहाँहरूले के गर्नुहुन्छ र के गर्नु हुँदैन भनेर गएका छन्, त्यही कुरालाई पक्रेर लागेछ। तर आज म तपाईँलाई भन्न चाहन्छु येशू ख्रीष्ट आउनुभयो सबै ती परम्परालाई तोडेर, रीति र रिवाजलाई तोडेर, सबै प्रथालाई तोडेर उहाँले आफ्नो एउटा चाहिँ ख्रीष्टको एउटा कल्चरलाई छोडेर जानुभएको छ। ख्रीष्टको नयाँ प्रकाश र रेभलेसनलाई छोडेर जानुभएको छ। यदि तपाईँले त्यो प्रकाश र रेभलेसनलाई पाउनु भएन भने म आज तपाईँलाई भन्न चाहन्छु हामी धेरै पछाडि पर्छौँ। यदि हामी परम्पराको पछि लागिरह्यो भने आज हाम्रो जिन्दगी तहस नहस हुन्छ। मेरो जीवनमा आज म तपाईँलाई भन्न चाहन्छु मैले 10 साल लगभग 12 साल मैले त्यसरी फालेँ। त्यही तरिकाको कतिवटा पुरानो कन्सेप्टलाई बोकेर हिँडेर आज म त्यो पुरानो खुम्चिएर आज चाहिँ जकडिएर बसेको कारणले गर्दाखेरि एउटा त्यत्तिकै एउटा नियमहरूभित्र बसेँ। म बाँधिएको थिएँ म आफै पनि त्यो कुरामा। तर जुन दिनदेखि म फ्री भएँ आज मेरो जीवन धेरै आशिषमा बढेको छ। मलाई आत्मिक आशिष छ, मलाई भौतिक आशिष छ, मलाई आर्थिकमा प्रभु यीशुले प्रशस्त आशिष दिनुभएको छ। मेरो परिवारमा सबै कुरामा तपाईँले शान्ति आनन्द दिनुहुन्छ। तर यही मान्छे हो जब म परम्पराले जकडिएको थिएँ म पटक्कै आशिषित थिइनँ। तर आज म एकदम ख्रीष्ट यीशुको परमेश्वरको राज्यमा यसरी सेवकाई गर्दै म यसरी जिउनु पाउँदा म धेरै आशिषित छु। किनभने मैले ख्रीष्ट यीशुको प्रकाश परम्परालाई छोडेर यीशुले तोडिदिनु भएको त्यो कुरालाई मानेर म यीशुले देखाउनु भएको बाटोमा, ज्योतिको बाटोमा उहाँले मलाई अन्धकारको राज्यबाट ख्रीष्टको राज्यमा सार्नु भएको छ। अब म त्यो कुराप्रति होइन परमेश्वरको वचनको चाहिँ आज्ञाकारिता, ख्रीष्टको वचनको चाहिँ आज्ञाकारितामा हुनुपर्छ, तर न कि म परम्पराको आज्ञाकारिता। यस कारणले गर्दा म आज तपाईँलाई भन्न चाहन्छु धेरैवटा त्यस्ता कुराहरू छन् जो आज तपाईँलाई म राख्न चाहन्छु एउटा एउटा गरेर। धेरै हाम्रो चर्चहरूमा मण्डलीमा आज परम्परा घुसेको छ, जोडिराखेको छ र हामी पुर्खादेखि चलिआएको कुरा, पुर्खाले सिकाएको यही तरिका हामीले छोड्नु हुँदैन। यसरी छोड्यो भने चाहिँ हामी झुट्टा होइन्छ, यसरी हामीले मान्न छोड्यो भने चाहिँ मान्छेले हामीलाई के भन्ला, यो कुरालाई लागेर यदि तपाईँ र म परम्परा र पुर्खाले जे सिकाए त्यसमै आजसम्म पनि 25-30 वर्ष अगाडिको कुरालाई लिएर आज हामी हिँडिराखेको छ भने हामी एकदमै धोकामा पर्छौँ। आज म तपाईँलाई एउटा कुरा के क्लियर गर्न चाहन्छु भने पुर्खाले सिकाउनु भएको के कुरा त्यो झुटो थियो, के त्यो चाहिँ एकदमै
त्यो मेथड चाहिँ के गल्ती थियो? गल्ती होइन। उनीहरूले जुन कुरा सिकाउनु भयो हामी त्यो बाटोले गर्दा आज यहाँ आइपुगेका छौँ। हामी एकदमै राइट, उहाँहरूले गर्नुभएको कुरा सबै असल र राम्रो थिए। त्यस कारणले गर्दा आज हामीले ख्रिस्टलाई चिन्न पाएँ। पुर्खाहरूको कतिवटा कुराले, प्रार्थनाले हामी आएको छौँ। तर सधैँ एउटै नासै हुँदैन। हामी प्रभु यीशु ख्रिस्टको प्रकाशमा जिउनुपर्छ। परमेश्वरको चाहना सधैँ एक नासै होइन। यो वर्षमा यो देश कहाँबाट कहाँ पुगिसक्यो, यो दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, तर पुरानो कुराहरूलाई नै प्रभु यीशुले चलाऊ भनेर हामीलाई पक्का पनि यो जिन्दगी दिनुभएको होइन। हामी हरेक ऋतुअनुसार, हामी हरेक जिन्दगीमा अपडेट भएन भने हाम्रो जीवन साँच्चै नै दुःखदायी जीवन जिउनु पर्ने हुन्छ। कारणले गर्दा कुन कुरा चाहिँ आज जकडी राखेको छ, म तपाईँलाई केही कुरा उदाहरण दिन चाहन्छु। म तपाईँलाई भन्न चाहन्छु, नम्बर 1, तपाईँ र मैले ग्रहण गरेको कुरालाई म तपाईँलाई दर्शाउन चाहन्छु। हामीलाई लाग्थ्यो पहिला ग्रहण गर्दाखेरि हात नजोडी ग्रहण हुँदैन, घोडामा नबसी ग्रहण हुँदैन। म आफैले त्यसरी गरेँ र म अरूलाई पनि मैले त्यसरी गर्दै आएँ। त्यो गलत थिएन, त्यो एकदम राइट हो। हामीले यसरी नै येशू ख्रिस्टलाई पाएको हो, म यो कुरालाई मान्दछु। तर मेरो प्रश्न के छ भने, के त्यसो भए हात नजोडी र घोडा नटेकिकन गरेको ग्रहण मान्य हुँदैन त? के त्यसरी ग्रहण गर्यो भने के झुटा हुन्छ त? त्यसो भए त आज तपाईँलाई म भन्न चाहन्छु, अहिले त मोबाइलबाट ग्रहण गर्ने चलन छ, अहिले त तपाईँ फोनबाट ग्रहण गर्ने चलन छ, अहिले त भिडियोबाट चाहिँ प्रचार गर्दा गर्दै मान्छेले चाहिँ एउटा देशबाट अर्को देशमा मान्छेले ग्रहण गरेर येशूलाई पाइराखेको छ। के त्यो गलत भयो त? त्यो होइन। तर आज हामीलाई के एउटा छाप छ भन्दाखेरि, यसरी र घोडामा नबसी ग्रहण हुँदैन। एउटा चाहिँ वचन को आज्ञाकारिता होइन, यो वचनको आज्ञाकारिता होइन, यो परम्परा हो। यसलाई म अर्को शब्दमा भन्छु, एउटा धर्म जस्तो भएको छ कि यो कुरालाई आज तपाईँ र मैले छोड्नुपर्छ। यस, तपाईँ सक्नुहुन्छ भने हात जोड्नुहोस्, घुँडा टेक्नुहोस्, राम्रो कुरा हो। तर यसो आज उहाँलाई ग्रहण गर्दाखेरि कसैले फोनबाट गर्दैछ भने, कसैले एक्लै गर्दैछ भने, कसैले भिडियो हेरेर चाहिँ स्वीकार्दैछ भने पनि त्यो ग्रहण हुन्छ नि। तर आज हामीलाई लाग्छ घुँडा टेकेर हात नजोडिकन ग्रहण हुँदैन। यो त पुरानो कन्सेप्ट हो। आज यो कुरालाई म के भन्छु? परम्परा। नम्बर 2, तपाईँलाई लाग्छ पश्चातापमा तपाईँले कतिवटा कुरा हेर्नुभएको होला, रुनुपर्ने कुराहरू। तर वास्तवमा रियल मिनिङलाई हेर्नु हो भने जुन कुरामा तपाईँले गल्ती गर्नुभएको छ त्यहाँबाट तपाईँ फर्किनुलाई पश्चाताप भन्छ। तर आज नेपाली समाजमा मण्डलीभित्र आज यो कुरा के चलिराखेको छ भने, नरोइकन पश्चाताप हुँदैन। रुनुपर्छ, रोएपछि राम्रो पश्चाताप भयो, प्रभुको अगाडि स्वीकार्य भयो। के यो पनि परम्परा होइन र? यस कारणले गर्दा आज म तपाईँलाई यो उदाहरणहरू दिँदैछु। अर्को, ब्याप्टिजमको कुरा हेर्नुहुन्छ भने 5 साल, 3 साल, 2 साल पुरानो विश्वासी नभइकन ब्याप्टिजम दिने चलन छैन हाम्रो समाजमा। यो कहाँबाट आयो? बाइबलमा लेखेको छैन। मत्ती 28मा तपाईँले हेर्नुभयो भने, तिमीहरू जाऊ, सुसमाचार सुनाऊ, पिता, पुत्र, पवित्र आत्माको नाममा तिमीहरूले बप्तिस्मा देऊ र जुन कुरा मैले तिमीहरूलाई मान्न सिकाएको छु त्यो तिमीहरूले उनीहरूलाई पनि मान्न सिकाऊ। त्यहाँनिर पहिला सुरु ब्याप्टिजम दिनु भनेको छ। त्यहाँ उनीहरूलाई चाहिँ ग्रहण गरेर ब्याप्टिजम दिएर अनि सिकाउने। तर हामी उल्टा गरिराखेको छौँ। 2 साल, 3 साल। मेरो चर्चमा एकजना छोरी आएको थियो, उसले ब्याप्टिजमको ठुलो हृदयमा चाहना रहेछ, जवान भइसकेको थियो छोरी। तर उसले पुरानो एउटा चर्चको कुरा सुनायो। मैले कति चाहना गरेँ बप्तिस्मा लिनको लागि पास्टर बुवा, तर मलाई दिएन। किनभने मेरो उमेर अनि म यति वर्ष पुगेको छैन, मैले 6 महिना क्लास लिएको छैन, 1 वर्ष सिकेको छैन भनेर मलाई बप्तिस्मा दिनु भएन भन्यो। अनि मैले हतारमा, तिमी हृदयबाट राजी छौ के? तिम्रो मुटुदेखि तिमी स्वीकार गर्छौ प्रभुलाई ब्याप्टिजम गर्नको लागि तिमी तयार छौ? उसले भन्यो, म भित्रदेखि छु। अनि मैले लगेर उसलाई ब्याप्टिजम दिएँ। आज म तपाईँलाई भन्न चाहन्छु, यो कस्तो खालको कुराहरू आइराखेको छ कि यो परम्परा होइन? 6 महिना, वर्ष दिन राखेर 2 साल, 3 सालको पुरानो विश्वासीलाई बाइबलमा तपाईँले काहीँ पनि यस्तो कुरा भेट्नुहुन्न। यस कारणले गर्दाखेरि प्रभु यीशुले भन्नुभयो, तिमीहरू वचनको अनाज्ञाकारिता, वचनलाई तिमीहरू मान्दैन तर परम्परालाई। आज डरलाग्दो कुरा यही छ, यदि परम्परालाई यसरी मान्दै आउने हो भने परमेश्वरको वचनलाई हामी इन्कार गरिराखेको हुन्छ। अर्को कुरा तपाईँलाई लाग्ला, प्रभु भोजको विषयमा तपाईँलाई म भन्न चाहन्छु, याद गर्नुहोस् तपाईँलाई प्रभु भोज बाइबलले के भन्छ। तर अहिले तपाईँले मण्डलीमा ट्रेन हेर्नु भने के छ भने, महिनाको एकचोटि हामी खान्छौँ। काहीँ त मैले देखेको छु 6 महिनामा खाएको छ। के बाइबलले हामीलाई सिकाएको छ? जब तिमीहरू भेला हुन्छ मेरो नाममा तिमीहरू अक्सर यसो गर्ने गर। जब भेला हुने बित्तिकै तिमीले रोटी भाँच्नु,
प्रेरितले त्यो गर्दै आए। उनीहरू भेटेकै पछि सायद उनीहरू दिनै भेट्थे, दिनै रोटी बाँच्थे। प्रभु भोजलाई तपाईँले जुनै पनि बेलामा लिन सक्नुहुन्छ। तपाईँ प्रार्थना सहित धन्यवाद सहित खान सक्नुहुन्छ। भेला भयो भने तपाईँले त्यो आराधना गर्दै धन्यवाद दिँदै रोटी बाँच्न सक्नुहुन्छ। पास्टरलाई सोध्नुहोस्, अनुमति लिनुहोस् र हामी प्रभु भोज ल्याऊ भनेर खान सक्नुहुन्छ। तर आज कसले ल्यायो महिना 2 महिना 5 महिनामा खाने भनेर? यी सबै परम्परा भएको छ, रीति भएको छ। एक ठाउँमा मैले प्रभु भोज दिन गएको थिएँ। उसले के भन्यो भने हामी प्रभु भोज खाँदाखेरि उहाँले प्रभु भोज खाएर आइसक्नु भएको छ अगाडि हप्ता नै। तर हामीले जब मण्डलीमा प्रभु भोज उहाँलाई दियौँ, म खाँदिनँ किनभने मैले अगाडि हप्ता खाइसकेँ। म त छक्कै परेँ। म तपाईँलाई भन्न चाहन्छु, प्रभु भोजलाई मान्छेले यसरी लिइराखेको छ। आफ्नो चर्च बाहेक बाहिर नखाने, आफ्नो पास्टरले दिएको भन्दा अरूले नखाने। ए बाबा, प्रभु भोज त्यो कुरा होइन। आज ख्रिस्टको रगत र ख्रिस्टको शरीरलाई प्रतिनिधि गर्ने कुरा, जसमा जिन्दगी छ, जीवन छ, लामो आयु छ, सबै कुरा त्यो येशूको रगत र शरीरमा छ। त्यो प्रभु भोजलाई आदर, प्रभुको बलिदानलाई जति फेर खानुभए पनि तपाईँलाई आशिष हुन्छ। जतिचोटि तपाईँले लिनुभयो भने तपाईँको जिन्दगीमा आशिष ल्याउँछ। तर मान्छेले परम्परा बनाएको छ। आज मानिसहरूले परम्परा बनाएको छ। यस कारणले गर्दा म भन्न चाहन्छु, के यो परम्परा चलिरहेको छैन र? विवाहको कुरा गरौँ भने म अर्को कुरा, विवाह आज मण्डलीमा गरेको विवाह पवित्र हुन्छ, तर त्यहाँभन्दा बाहिर गऱ्यो भने अपवित्र हुन्छ भन्ने पनि चलन छ। तर आज म तपाईँलाई भन्छु, मैले आफ्नै बहिनीको विवाह काठमाडौँबाट ठुलो होटलमा गरेँ। यस कारणले गर्दा आज मण्डलीमा बिहा नगर्नु भनेको होइन, त्यहाँ गर्दा राम्रो हो, मण्डलीमा बिहा गरेको राम्रो हो। किनभने तर त्यो मण्डलीमा नहटाउने पनि विवाह हुन सक्ला। मण्डलीभित्र गरेको बिहा मात्रै विवाह भन्ने एउटा चलन र यो प्रचलनलाई हामीले हटाउनुपर्छ। कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने, चर्चभित्रको बिहा पवित्र हुन्छ र बाहिरको बिहा अपवित्र हुन्छ। यो सबै मान्छेले ल्याएको कुरा मात्र हो। यो एउटा परम्परा भएको छ। जहाँसुकै गर्नुहोस्, तपाईँको बिहा प्रभुको प्रेजेन्स छ, पिता पुत्र पवित्र आत्माको प्रेजेन्स त्यहाँनिर हुनुहुन्छ भने तपाईँ होटलमा गर्नुहोस्, तपाईँ जहाँसुकै गर्नुहोस्, तपाईँ 2-5 जना राखेर गर्नुहोस्, चाहे 10 जना राखेर गर्नुहोस्, जहाँसुकै तपाईँले गर्नुभए भने पनि सबैभन्दा ठुलो कुरा चाहिँ किन परमेश्वर पिता पवित्र आत्मा र ख्रिस्ट येशूको प्रेजेन्स हुनु मात्रै पर्यो र एकजना असल लिडरको हातबाट तपाईँले आशिष लिनु भने त्यो विवाह सम्पन्न हुन्छ। तर यहाँनिर बिल्डिङलाई तोकेको छैन। त्यही कारणले गर्दाखेरि आज यो पनि छ कि आज हामीले मण्डलीभित्र मात्रै गरेको विवाह चाहिँ पवित्र। तर त्यस्तो तपाईँलाई म आज भन्न चाहन्छु, मण्डलीभित्र गरेको विवाहहरू पनि धेरै विवाहहरू बिग्रिरहेको छ। किनभने त्यो चर्चभित्र गरेको विवाह त बलियो भइराख्नु पर्यो नि। किन त्यो विवाह बिग्रेको छ आज? तर आज बाहिर गरेको विवाह चाहिँ अपवित्र, भित्र गरेको विवाह चाहिँ पवित्र। यो सबै पुर्खादेखि चलिआएको प्रचलन मात्रै हो। यो कुरा तपाईँले कसरी लिनुहुन्छ, म आज तपाईँलाई भन्न चाहन्छु। अर्को कुरा छ, वचन सिकाइने तरिकाहरू पनि अचम्म छ। पुरानो तरिकाबाट हामी वचन सिकाउने छ। हामी ख्रिस्टको धर्मी हौँ, हामी ख्रिस्टले हामीलाई सित्तैमा धर्मी तुल्याउनु भयो, हामी पापबाट छुटकारा पाइसकेका छौँ, हामी मुक्ति पाइसकेका छौँ, हामी ब्लेस्ड पर्सन हौँ। अब हामी सबै कुरा ख्रिस्ट येशूले हामीलाई सित्तैमा गरिसक्नु भएको छ। प्रभु यीशुले हामीलाई सित्तैमा आफ्नो चोटहरूद्वारा हामीलाई निको गरिसक्नु भएको छ। हामी आशिषित छौँ। आज यो खालको वचनहरू आज हाम्रो मण्डलीमा कम्ती पाइन्छ। कारणले गर्दा आज म तपाईँलाई भन्छु, तर माथिदेखि जुन वचन आयो त्यही कुराहरू तपाईँले पाइराख्नु भएको छ होइन। तर प्रभु यीशुले यी दिनहरूमा तपाईँ र मलाई के प्रकाश दिँदै हुनुहुन्छ, कुन मोडमा मोड्दै हुनुहुन्छ, यी दिनहरूमा प्रभु यीशुले वचनलाई कसरी बाँड्नको लागि कुन तरिकाले प्रभु यीशुको वचनलाई आज हाम्रो बिचमा राख्दै हुनुहुन्छ, यो कुरालाई हामीले याद गर्नुपर्छ। कारणले गर्दाखेरि वचनमा पनि हामीले परम्परा घुसाउनु हुँदैन। अर्को म तपाईँलाई भन्न चाहन्छु, प्रार्थना गर्ने तरिका छ होइन। प्रार्थनामा पनि हामी यही गर्छौँ। प्रार्थनामा हामी माग्नेछौँ, बढी माग्नेछौँ, मागेको कुराहरू खालि हामी माग्ने प्रार्थनाहरू बढी गर्छौँ। तर हामीले पाइसकेका छौँ। प्रभु यीशुले अलरेडी दिइसक्नु भएको कुरालाई धन्यवाद भएर रिसिभ गर्ने कुराहरू, यो खालको प्रार्थना यी दिनहरूमा छैन। गरिदिनुहोस् भन्ने प्रार्थना तपाईँले प्रायः सुन्नुभएको होला। प्रभु यीशु यो कुरा गरिदिनु, परमेश्वर पिता हाम्रो घरलाई मिलाइदिनुहोस्, मेरो जीवनमा आशिष ल्याइदिनुहोस्, मेरो लागि ढोका खोलिदिनुहोस्,
परमेश्वरले सबै कुरा ख्रीष्ट येशूद्वारा तपाईँ र मेरो लागि दिइसक्नु भएको छ। अब हामीले धन्यवाद येशू मैले पाइसकेको छु, येशूद्वारा मैले प्राप्त गरिसकेको छु, म येशूको नाममा ग्रहण गर्दछु, तपाईँले मलाई दिनुभयो, मैले पाएको छु, धन्यवाद। यो खालको प्रार्थना गर्नुपर्ने होइन र कि बाइबलले हामीलाई कुन खालको प्रार्थना सिकाइराखेको छ। तर आज हामी परम्परागत कुन खालको प्रार्थना गर्दैछौँ यो कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। किन अर्को कुरा के छ भने हामीले उन्नति प्रगति गर्नु हुँदैन। परमेश्वरको छोराछोरी उन्नति गर्नु हुँदैन। हामी परमेश्वरको छोराछोरी कहिले पनि उन्नति प्रगतिमा बढ्नु हुँदैन, पैसाको पछि लाग्नु हुँदैन, पैसा धेरै कमाउनु हुँदैन, पैसाको मोहमा लाग्नु हुँदैन। सही कुरा हो, बाइबलले भन्छ पैसाको मोह नगर, तर पैसा नकमाऊ भनेको छैन, काम नगर भनेको छैन। आज यो कुरा म तपाईँलाई भन्न चाहन्छु। आज एउटा यस्तो छापसम्म परेको छ। हिजो अस्ति भर्खर मैले एउटा साथीबाट गवाई सुनेको, एउटा बाइबल स्कुलमा यस्तो कुरा सिकाइयो, जति पनि यो संसारमा धनी व्यक्तिहरू छन्, जति पनि यो संसारमा धनी व्यक्तिहरू छन्, सबै ती धन कमाउने व्यक्तिहरू परमेश्वरबाट होइन, उनीहरू शैतानबाट धन कमाएको हुन्। उनीहरू शैतानिक तवरबाट उनीहरूले कमाएको। यस कारणले गर्दा धनदेखि बाँच्नु, त्यो कुरा यहाँ छापमा लिएर आएर 10 साल उहाँले त्यही कुरालाई लिएर हिँड्नुभयो। हामीले उन्नति गर्नु हुँदैन, धन कमाउनु हुँदैन, धनी भयो भने यो प्रभुबाट होइन शैतानबाट आएको भनेर 10 साल त्यो प्रकाशमा हिँड्नुभयो अरे। तर उहाँ अहिले प्रभु यीशुलाई धन्यवाद, त्यहाँबाट फ्री भएर उहाँले त्यो कुरालाई बदल्नु भएको छ। तर उहाँले भन्नुभयो मलाई धेरै गाह्रो भयो यो कुरालाई हटाउनको लागि। आज म तपाईँलाई भन्न चाहन्छु, के उन्नति प्रगति गर्नु हुँदैन भन्ने कुरो के बिब्लिकल हो? के प्रभु यीशुले म त आएँ जीवन दिनलाई त्यो पनि प्रशस्त भन्नुभएको छैन र? किन प्रभु यीशुले म गरिब भए तिमीहरू धनी हुन सकु भनेर भन्नुभयो? आज धेरै ठाउँमा किन प्रभु यीशुले परमप्रभु मेरो गोठालो भन्छ र 23लाई तपाईँको मेरो बिचमा वचन दिनुभएको छ। उहाँ मेरो गोठालो हुनुहुन्छ, मलाई केही कमी हुन्न, घटी हुन्न। सुख चेनको पानीमा उहाँ डोराउनुहुन्छ। उहाँको भलाइ र करुणा जीवनभरि मेरो पछि लाग्नु। यो के हो? प्रभु यीशुको एउटै चाहना छ, यो प्रशस्तता हो। कारणले गर्दाखेरि आज यो एउटा चाहिँ पुरानो कन्सेप्ट र परम्परालाई हामीले तोडौँ र आज म तपाईँलाई भन्न चाहन्छु, हामी प्रभुको चाहना, ख्रीष्टको चाहना, परमेश्वर पिताको चाहना चाहिँ हामी हाई लेभलमा, टप लेभलमा हाम्रो जिन्दगी जिएको, उहाँको छोराछोरीले टप लेभलको लाइफ जिएको, हाइफाई जिन्दगी जिएको, माथिल्लो लेभलमा पुगेर सुसमाचार सुनाएको, गाडीहरू चढेर हरेक कुराको आशिष स्वर्गमा जस्तो छ परमेश्वर पिताको इच्छा पृथ्वीमा पनि त्यस्तै। आज उहाँ स्वर्गको इच्छा पृथ्वीमा पुरा होस् भन्नुको कारण चाहिँ हामीद्वारा यो पृथ्वीमा स्वर्ग बनाउनु भनेर उहाँको वचनले हामीलाई भन्दैछ। के हामीलाई गरिब भएर जिउनको लागि, हामी के भोगभोगे जिउनको लागि लेखिएको छ र छैन नि? तर धेरै ठाउँमा आज यो अघि मैले मेरो साथीको कुरा गरेँ, यस्तो हालिदिएको छ कि धनी हुनु हुँदैन, त्यो चाहिँ शैतानीको। आज यो कारणले गर्दा क्रिस्चियन जिन्दगी जहिले पनि तलको तल के यो परम्परा होइन र? आज परमेश्वरको छोराछोरीहरूलाई यो परम्पराले थिचेको कारणले, पिता पुर्खादेखि आएका कुराहरूले आज नबुझिकन त्यसलाई पक्रेर हिँडेको गरेको कारणले गर्दाखेरि परम्परागत कुराहरूलाई पक्रेर, तर परमेश्वरको वचनले के भन्दैछ यतातिर नहेरिकन आज मान्छेले के भन्ला भनेर त्यो कुराहरूलाई पछ्याउँदाखेरि आज जिन्दगी धेरै विश्वासीहरूको तल छ। यस कारणले गर्दा म तपाईँलाई भन्छु, 10-12 वर्ष मैले यही कुराले गर्दा मलाई बढ्न दिएन, तर जुन दिनदेखि म फ्री भएर अहिले 3-4 वर्ष भयो, म सब थोकमा मेरो सबै क्षेत्रहरूमा म आशिषित लाइफ जिराखेको छु। आज म तपाईँलाई भन्न चाहन्छु, मेरो जिन्दगीमा मैले घटेको, मेरो जीवनमा मैले भोगेको कुरा र परमेश्वरको वचनले भनेको कुरा र आज यी कुराहरूमा तपाईँले पनि देख्नु भएको होला पक्कै पनि। आज यी कुराहरू मण्डलीमा भइराखेका छन्, मानिसहरूमा देखिराखेको छन्। र आज म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले परम्परा होइन परमेश्वरको वचनको आज्ञाकारी हुनु भएन भने आज सदुकी फारसी चाहिँ वचनलाई साइड लगाएर परम्परालाई अगाडि सारेर टाउको टेकेर उनीहरू हिँड्दै थिए। तर येशूले भन्नुभयो तिमीहरू परम्पराको खातिर वचनलाई उल्लङ्घन गर्छौ। तर आज म तपाईँलाई भन्न चाहन्छु, परम्परा ठुलो होइन, परमेश्वरको वचन ठुलो। परम्परा ठुलो होइन, ख्रीष्ट येशू तपाईँ मेरो लागि ठुलो। र येशूले नै आज त्यो परम्परालाई रद्द गर्नुभएको छ र आज उहाँले देखाउनु भएको असल प्रकाश र नयाँ बाटोमा हामीलाई हिँड्नको लागि सिकाउँदै हुनुहुन्छ भने आज तपाईँ र म किन यो बाटोमा नहिँड्ने? कारणले गर्दा म तपाईँलाई आज बिन्ती गर्न चाहन्छु, तपाईँ र म आज ख्रीष्टको प्रकाशमा
प्रकाशमा र अहिले येशूले कुन ऋतुमा अहिले येशूले कुन प्रकारले कुन प्रकाशमा हामीलाई हिँड भन्दै हुनुहुन्छ वचनलाई राम्रोसँग सुनेर हामी हिँडौँ। आज तपाईँ र मेरो जिन्दगी धेरै माथि र आशिषित लाइफ। याद गर्नुहोस्, परम्पराले जहिले पनि हामीलाई थिचेर जकडिराख्छ, सिक्रीले बाँधेको झैँ। किनभने ख्रीष्ट येशूले त्यही परम्परालाई मारेर रद्द गरेर कुल्चेर उहाँले हामीलाई स्वतन्त्र बनाउनु भएको छ। तर आजै पनि हामीले यो कुरालाई नबुझेर पुर्खाहरूले गरेको हामीलाई उहाँहरूले यही सिकाउनु भएको छ, यही कुरा हामीले गर्नुपर्छ भनेर लागिराख्ने हो भने हामी कहिले उँभो लाग्न सक्दैनौँ, जहिले पनि हामी तल हुन्छौँ। तर येशूको इच्छा, हाम्रो परमेश्वर पिताको इच्छा तल होइन माथि हो, पुच्छर होइन शिर हो। कारणले गर्दाखेरि शिर बनाऊ, शिर झैँ हामी जिउँ। प्रभु येशूले हामी सबैलाई आशिष दिउन्। सबैलाई जय मसीह।